प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण आजबाट। प्रधानमन्त्री प्रचण्डलाई चीनको हाङजाओमा भव्य स्वागत। चीनिया राष्ट्रपति सी जिङपिङसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भेटवार्ता। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। बेजिङमा नेपाल र चीन बिजनेस समिट हुने। 120वटा चिनिया कम्पनीको सहभागी हुँदै 6 बुधे सहमतिमा असन्तुष्टि जनाउँदै काठमाडौँमा राहत शिक्षकहरूले दोहोऱ्याए आन्दोलन। मचियो निकै ठुलो हङ्गामा। सरकार शैक्षिक क्षेत्रको विकासका लागि संवेदनशील नभएको योगेश कुमार भट्टराईको भनाई। विद्यालय शिक्षा प्रदेश अन्तर्गत राख्नुपर्ने जसपाको माग। नेपाली काङ्ग्रेसलाई चिडाएर नेकपा एमाले खुसी बनाउनुको अर्थ नभएको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको भनाई। सरकारले अपराधीहरूलाई आम माफी दिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। जलहरी प्रकरणमा पशुपतिनाथ मन्दिरमै प्राण त्याग गर्ने भन्दै कोषका सदस्य सचिवको पत्र। मचियो निकै ठुलो हङ्गामा। पत्रकारिताको मर्यादामाथि कतैबाट प्रश्न उठ्न नदिन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा पोखरा विमानस्थलका बारेमा उच्चस्तरीय छलफल हुने पर्यटन मन्त्रीको भनाई। भारतले सार्वजनिक गर्यो नेपालसँगका सम्झौताको कार्य प्रगति। भारतले भन्यो प्रचण्डको दिल्ली भ्रमणपछि विकास साझेदारले थप गति लिएको छ। सेना समायोजन। सेनामा गएका अधिकारीलाई दोस्रो पटक नियम विपरीत सुविधा दिँदा सेनामा चर्को असन्तुष्टि। पूर्व सहमति अनुसार महराका बाउछोरामाथि सुन प्रकरणको छानबिन गर्ने नेकपा एमालेको प्रस्ताव गृहमन्त्रीद्वारा अस्वीकार। नाकाबन्दी पराजित गरेको क्षण सम्झिँदै ओलीले भने देशलाई आत्मनिर्भर बनाउन छाड्नु हुँदैन। काठमाडौँका मेयर बालेन्द्र शाहले सिनको नभाचेको नेकपा एमालेका नेता सूर्य थापाको भनाई। बाँकेको बाल सुधारबाट भागेका 4 जना अझै सम्पर्कविहीन। माओवादी पूर्व केन्द्रीय सदस्य कुलानन्द गिरीसहित कार्यकर्ता नेकपा एमालेमा गरे प्रवेश। मुलुक उत्पादन मुलुक शिक्षामा जोड दिनुपर्ने आवश्यक रहेको शिक्षा मन्त्री राईको भनाई। देशभर 22 जनप्रतिनिधि रिक्त। वैशाखमा उपनिर्वाचनको तीव्र तयारी। प्रहरीपछि अदालत पर्यो घानमा। बालकृष्ण खानलाई थुनामा पठाउने न्यायाधीश वर्ष दिनमै रुकुमकोटमा सरुवा। प्रचण्डलाई देखाएर सुन तस्करी छानबिन आयोग नबनाउने प्रयास। भ्रष्टाचारीलाई बचाउँदै र आन्दोलनरत शिक्षकसँग संसदीय समितिले छलफल गर्ने। दाङमा खुकुरी प्रहार गरी महिलाको हत्या, 2 जना गम्भीर घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण आजबाट सुरु भएको छ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर न्युयोर्कबाटै आज चीन पुगेका छन्। उनी नेपाली समय अनुसार बिहान 10 बजे हाङजाओ विमानस्थलमा ओर्लिएका हुन्। चिनिया समकक्षी ली छ्याङको निमन्त्रणमा चीन भ्रमणमा पुगेका उनी करिब 1 साता लामो भ्रमणमा रहनेछन्। प्रधानमन्त्री प्रचण्ड भदौ 30 गते अमेरिका प्रस्थान गरेका थिए। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चीनको हाङजाओमा भव्य स्वागत गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हाङजाओ पुगेका हुन्। उनी शनिबार बिहान हाङजाओ पुगेका हुन्। राष्ट्रसङ्घीय महासभामा सहभागी हुन अमेरिका गएका उनी प्रधानमन्त्री प्रचण्ड औपचारिक भ्रमणका क्रममा न्युयोर्कबाट चीन प्रस्थान गरेका हुन्। आजै प्रधानमन्त्री प्रचण्डले चिनिया राष्ट्रपति सी जिङपिङसँग पनि भेटवार्ता गरेका छन्। चीन सरकारका खेलकुद तथा सामान्य प्रशासन मन्त्री एवं चिनिया ओलम्पिक कमिटीका अध्यक्ष गाव झिदानले प्रधानमन्त्री प्रचण्डलाई हाङजुआओ विमानस्थलमा भव्य स्वागत गरेका हुन्। चिनिया समय अनुसार अपराह्न 5 बजे प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको हो। कूटनीतिक स्रोतका अनुसार उनीहरूबीच 2 चरणमा करिब 50 मिनट कुरा हुने बताइएको छ। त्यसअघि राष्ट्रपति सीले खेलको उद्घाटन समारोहमा सहभागी सहित विभिन्न देशका उच्चस्तरीय प्रतिनिधिमण्डलको सम्मानमा आयोजित दिवाभोज पनि प्रधानमन्त्री प्रचण्ड सहभागी हुने बताइएको छ।
दर्शकबिन चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच शीर्ष तहमा द्विपक्षीय भेटवार्ता भएको छ। शनिबार चीन पुगेका प्रधानमन्त्री प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड अमेरिकाको न्युयोर्कबाट सोझै शनिबार चीन पुगेका छन्। झोजियाङको राजधानी सहर झाऊमा 19औं एसियाली खेलकुदको उद्घाटन समारोह सभामा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको नेपाली प्रतिनिधि मण्डल र चिनिया राष्ट्रपति सी जिनपिङको टोलीबीच औपचारिक भेटवार्ता भएको हो। दर्शकबिन यसैबीच बेजिङमा नेपाल चीन बिजनेस समिट हुने भएको छ। 120वटा चिनिया कम्पनी सहभागी हुने भएपछि नेपाललाई केही फाइदा हुने तथा राहत हुने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घ र चाइना काउन्सिलर फर प्रमोसन अफ इन्टरनेसनल ट्रेड CPCIT को संयुक्त आयोजनामा बेजिङमा नेपाल चीन बिजनेस समिट हुने नेपाल उद्योग वाणिज्य महासङ्घले जनाएको छ। द्विपक्षीय व्यापार प्रावधान र नेपालमा चिनिया लगानी आकर्षित गर्ने उद्देश्यले उक्त समिट आयोजना हुन लागेको। समिट सेप्टेम्बर 24 आइतबार CPCIT को मुख्यालय बेजिङमा आयोजना हुने बताइएको छ। यसैबीच उक्त समिटमा प्रधानमन्त्री दाहालले पनि बोल्ने कार्यक्रम रहेको छ। 120 जना चिनिया कम्पनीको सहभागिता रहने जनाइएको सम्मेलनमा नेपालका तर्फबाट महासङ्घ पदाधिकारी सहित करिब 50 जना व्यवसायीले सहभागिता जनाउने बताइएको छ। समिटमा चीन सरकारका उच्च पदस्थ अधिकारी र प्रधानमन्त्रीको भ्रमण दलका सहभागी नेपाली उच्च अधिकारीहरूको पनि सहभागिता रहने बताइएको छ। उक्त सम्मेलन पूर्व बिजनेस टु बिजनेस बैठक पनि राखिएको महासङ्घको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता 6 बुँदे सहमतिमा असन्तुष्टि जनाउँदै काठमाडौँमा राहत शिक्षकहरूले आन्दोलन दोहोऱ्याएका छन्। सरकारसँग भएको 6 बुँदे सहमतिप्रति असन्तुष्टि जनाउँदै राहत शिक्षक केन्द्रीय समितिले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। शिक्षक महासङ्घ र केही सङ्गठनले राहत शिक्षकहरूको मागलाई व्यवस्था गर्दै सरकारसँग सहमति गरेको भन्दै उनीहरूले शनिबार काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। शुक्रबार सरकार र शिक्षकका प्रतिनिधिहरूको छलफलबाट सांसदमा दर्ता विधेयक शिक्षा विधेयक संशोधन गरी समझदारी भएको थियो। तर समझदारीमा राहत शिक्षकहरूको मागलाई समावेश गर्न नभन्दा आफूहरू आन्दोलनलाई निरन्तरता दिने अवस्थामा पुगेको राहत शिक्षकहरूले बताएका छन्। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षक विस्थापित नहुने गरी ऐन बनाउनु पर्ने मागलाई सरकारले सुनवाई नगरेको उनीहरूको भनाइरहेको छ। सरकारसँगको वार्ताका क्रममा आफ्ना माग र मुद्दाहरू अगाडि सार्दा सम्बोधन गर्न सरकार तयार नभएकाले उक्त सहमति आफूहरूलाई स्वीकार्य नभएको बताएका छन्। त्यस्तै राहत शिक्षकहरूले आफ्ना माग पूरा नभएसम्म विद्यालयहरू नफर्किने र आन्दोलन जारी राख्ने बताएका छन्। समितिले शुक्रबार राति नै विज्ञप्ति निकालेर उक्त समितिले 4 लाख शिक्षक तथा कर्मचारीमाथिको धोका भनेको छ। साथै समितिले शिक्षक महासङ्घका केही पदाधिकारीको निहिरताका कारण राहत शिक्षक मारमा परेको समेत आरोप लगाएको छ। दर्शकबिन यसैबीच यता सरकार शैक्षिक क्षेत्रको विकासमा संवेदनशील नभएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले सरकार मुलुकको शैक्षिक क्षेत्रको विकासमा संवेदनशील नभएको बताएका छन्। मुलुकको समग्र आर्थिक समृद्धि र विकासको पहिलो जग शिक्षा भए तापनि सरकार त्यस क्षेत्रको विकासका लागि लगानी बढाउन तयार नभएको उनको भनाइरहेको छ। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सचिव भट्टराईले मुलुकलाई सबल राष्ट्रमा परिणत गर्न पनि सरकारले शिक्षामा लगानी बढाउनु पर्ने बताएका छन्। उनले सरकार शैक्षिक क्षेत्रको विकासमा संवेदनशील नभएको बताएका हुन्। दर्शकबिन यसैबीच यता विद्यालय शिक्षा प्रदेश अन्तर्गत राख्नुपर्ने जसपाले माग गरेको छ। जनता समाजवादी पार्टी नेपालका प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले विद्यालय शिक्षा प्रदेश तहबाट सञ्चालन हुनुपर्ने बताएका छन्। प्रमुख बस्नेतले स्थानीय तहले विद्यालय शिक्षा सञ्चालन गर्दा थुप्रै विवादहरू आएका कारण यसलाई प्रदेश तहबाट सञ्चालन गरिनु पर्ने बताएका हुन्। स्थानीय तहलाई विद्यालय शिक्षा सञ्चालनको जिम्मा दिँदा शिक्षकको अवस्था खस्किँदै गएको बताउँदै उनले प्रदेशलाई जिम्मेवारी बनाउनका लागि पनि विद्यालयको सञ्चालनको जिम्मेवारी प्रदेशलाई दिनुपर्ने बताएका छन्। जसपाले शिक्षा विधेयक बारे शुक्रबार विज्ञप्ति जारी गरी संहिताको मूल्य मान्यता र सिद्धान्तको अनुकूल हुने गरी विधेयक सच्याउनु पर्ने धारणा राखेको हो।
दर्शकबिन यसैबीच यता काङ्ग्रेसलाई चिडाएर नेकपा एमाले खुसी बनाउनुको अर्थ नभएको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसलाई चिडाएर नेकपा एमालेलाई खुसी बनाउनुको अर्थ नभएको बताएका हुन्। समाजवादी पेशागत कानुन व्यवसायी सङ्गठनको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष तथा पूर्व प्रधानमन्त्री नेपालले अहिले नेकपा एमालेसँग पार्टी एकताको कुनै सम्भावना नरहेको भन्दै काङ्ग्रेसलाई चिडाउन नहुने बताएका छन्। विचार मिल्ने समाजवादी मोर्चामा आबद्ध हुन सक्ने तर आफ्नो पार्टीको नामै सुन्न नचाहनेहरूसँग एकताको सम्भावना नहुने उनको भनाइरहेको छ। अहिले सरकारलाई छोड्ने कुराले हाम्रो पार्टीलाई सिद्धाउँछ। उनले भने काङ्ग्रेसलाई शत्रु बनाएर अरू कसैलाई खुसी पार्नु भनेको हाम्रो सिङ्गो अभियान धराशयमा पर्नु हो। आफ्नो अनुहारै देख्न नचाहनेहरूसँग पार्टी एकताको गीत गाउँदै हिँड्नुको अर्थ नहुने माधव कुमार नेपालको भनाइरहेको छ। नेकपा एमालेको संस्थापक आफू भए पनि पछिल्लो समय देखिएको भन्दै उनले दुखेसो पोखेका छन्। दर्शकबिन यसैबीच यता सरकारले अपराधीलाई आम माफी दिएको केपी शर्मा ओलीले बताएका छन्। सरकारले हालै गरेका निर्णयहरूप्रति नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कठोर आलोचना गरेका छन्। अध्यक्ष ओलीले सरकारलाई अपराधको राजनीतिकरण गरेको आरोपित गरेका हुन्। शुक्रबार पार्टीको केन्द्रीय अर्थ तथा आयोजना विभागले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले अपराधीलाई आम माफी दिने काम गरेर सरकारले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गरिरहेको समेत गम्भीर आरोप लगाएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल बुढेसकालमा पद पाएकोमा सरकारप्रति कृतज्ञ भएकाले अपराधीको सजाय मिनाहा गर्ने सरकारको निर्णयलाई स्वीकार गरेको समेत केपी शर्मा ओलीको गम्भीर आरोप रहेको छ। दर्शकबिन यसैबीच यता जलहरी प्रकरणमा पशुपतिनाथ मन्दिरमै प्राण त्याग गर्ने भन्दै कोषका सदस्य सचिवले पत्र सांसद सचिवालयमा पठाएका छन्। हिन्दूहरूको प्रमुख आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरमा राखिएको 108 किलो सुनको जलहरी काण्ड फेरि बल्झिएको छ। जलहरी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुन नपुगेको भनेर फेरि आफूलाई दुःख दिन लागेको भन्दै पशुपति क्षेत्र विकास कोषका सदस्य सहसचिव डाक्टर मिलन कुमार थापाले प्रतिनिधि सभान्तर्गतको संसदीय समितिमा निवेदन दर्ता गराएका छन्। कानुन न्याय तथा मानव अधिकार समितिमा दर्ता गरेको निवेदनमा थापाले जलहरीबारे उच्चस्तरीय छानबिन समिति बनाएर अनुसन्धान गरिदिनका लागि आग्रह गरेका छन्। निवेदनमा उनले बदलाएको भावनाले आफूलाई फसाइएमा पशुपतिनाथ मन्दिरमा प्राण त्याग गर्ने र समाप्त हुने उनले उल्लेख गरेका छन्। निवेदनको साथमा उनले मलाई न्याय दियो सरकार लेखेर घाँटीमा फाँसीको फन्दा र आँसुमा आँसुको मानिसको चित्र समेत पठाएका छन्। उनले जलहरी राख्ने काममा राष्ट्रपति प्रधानमन्त्रीदेखि तत्कालीन सदस्य सचिव सम्मका व्यक्तिको संलग्नता रहे पनि अख्तियारले पूर्वाग्रही ढङ्गले आफूलाई मात्रै दोषी देखाउन खोजेको र पशुपतिको जग्गा चलखेल गर्न नपाएका व्यक्ति तथा माडवाडी सेवा समितिका अध्यक्ष कैलाश गोयल समेत आफू विरुद्ध लागेको आरोप उनले लगाएका छन्। कार्यकारी निर्देशक थापाले सत्य तथा छानबिन गरी न्याय पाऊँ भन्दै लेखेको निवेदनमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 साल फागुन 12 गते विशेष पूजा गरी जीर्ण चाँदीको जलहरीमाथि सुनको जलहरी स्थापना गरेको र त्यसका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा राखिएको समेत उनले उल्लेख गरेका छन्। यसैबीच उनले भने नेपाली सेनाको रोभर निगरानीमा नेपाल प्रहरीको सुरक्षा सीसी क्यामेराको निगरानीमा पशुपति भण्डारीहरू मूल भट्ट लगायत तत्कालीन पर्यटन मन्त्री भानुभक्त ढकाल सचिव यादव कोइराला कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल लगायतको समितिले राखेको र प्रक्रिया अनुसार नेपाल राष्ट्र बैङ्क मार्फत सुन खरिद गरेको उनले उल्लेख गर्दै जलहरी प्रकरणमा पशुपतिनाथ मन्दिरमै प्राण त्याग गर्ने भन्दै कोषका सदस्य सचिवले सांसद सचिवालयलाई पत्र पठाएका छन्। दर्शकबिन यसैबीच यता पत्रकारिताको मर्यादामाथि कतैबाट प्रश्न उठ्न नदिन राष्ट्रपति पौडेलले आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रेस स्वतन्त्रता र पत्रकारिताको मर्यादामाथि कतैबाट प्रश्न उठ्न नदिन काउन्सिलले निष्पक्ष र स्वतन्त्र भूमिका वहन गर्नुपर्ने सुझाव दिएका छन्। आज प्रेस काउन्सिल नेपालको 54औं वार्षिक उत्सव अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले निष्पक्ष स्वतन्त्र र सबल प्रेसले मात्रै लोकतन्त्रलाई मजबुत बनाउने उनले बताएका छन्। राष्ट्रपति
पौडेलले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण प्रत्याभूति गर्ने लोकतान्त्रिक व्यवस्थाका लागि आफ्नो जीवनको उर्वर समय जेल नेल यातना र अनेकौं कष्टले बितेको स्मरण समेत गरेका छन्। निष्पक्ष स्वतन्त्र र मर्यादित पत्रकारिताका लागि प्रेस स्वतन्त्रताका पक्षमा अटल विश्वास र स्मरण रहँदै आएको उनको भनाइरहेको छ। समग्र पत्रकारिता क्षेत्रको विश्वसनीयता तथा मर्यादाक्रम राख्न र प्रेस स्वतन्त्रताको सदुपयोग होस् भनेर लोकतन्त्रमा काउन्सिल जस्ता निकाय स्थापना गरी आचार संहिता तोक्ने कार्यान्वयन नभएको अनुगमन लगायत जिम्मेवारी वहन गर्दै आइरहेका छन् राष्ट्रपतिले बताएका छन्। दर्शकबिन यसैबीच यता भारतले नेपालसँगका सम्झौताको कार्य प्रगति सार्वजनिक गरेको छ। भारतले भन्यो प्रधानमन्त्री प्रचण्डको दिल्ली भ्रमणपछि विकास साझेदारीले थप गति लिएको बताएको छ। भारतीय राजदूतावासले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि भएका उपलब्धिहरू सार्वजनिक गरेको छ। काठमाडौँ स्थित भारतीय राजदूतावासले सामाजिक सञ्जाल एक्स मार्फत शनिबार दिउँसो विकास साझेदारीले थप गति लिएको उल्लेख गर्दै विभिन्न महत्त्वपूर्ण आयोजनाहरूको प्रगति विवरण सार्वजनिक गरेको हो। विशेष गरी प्रधानमन्त्रीको भ्रमणका क्रममा 10 वर्षमा भारततर्फको बिजुली निर्यात क्षमतालाई 10,000 मेगावाट पुर्याउने प्रतिबद्धतालाई यथार्थमा बदल्ने प्रयास भएको राजदूतले जनाएको छ। यसैबीच यस्तै 132 केबी टनकपुर महेन्द्रनगर प्रसारण लाइन मार्फत विद्युत थप गरिएको समेत उल्लेख गरिएको छ। प्रधानमन्त्री प्रचण्ड र समकक्षी नरेन्द्र मोदी बीच भएको भेटघाटका क्रममा तस्बिर सार्वजनिक गर्दै दूतावासले भनेको छ विकास सहयोग सम्बन्धमा सुदृढ र परिवर्तन गर्दै अगाडि बढ्दैछौँ। यसैबीच राजदूतावासले कुर्ता बिजलपुरा रेल विक्रमसम्म 2072 गएको महाभूकम्पपछि ललितपुरको नापी चन्द्र महावीरपुल निर्माण बुढा नीलकण्ठ धर्मशाला पुनर्निर्माण लगायतका विषयहरूमा पनि उपलब्धिका रूपमा सार्वजनिक गरेको बताइएको छ। प्रधानमन्त्री प्रचण्ड गत जेठ 17 गतेदेखि 20 गतेसम्म भारत भ्रमण गरेका थिए। पदभार ग्रहण गरेपछि प्रचण्डले पहिलो भ्रमण भारतमै गरेका थिए। शनिबार 6 असोज नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाको न्युयोर्कबाट चीन पुगेको बताइएको छ। दर्शकबिन यसैबीच यता समायोजनबाट सेनामा गएका अधिकारीलाई दोस्रो पटक नियम विपरीत सुविधा दिएपछि सेनामा चर्को असन्तुष्टि चुलिएको छ। सेना समायोजनका क्रममा माओवादी लडाकुबाट नेपाली सेनामा प्रवेश गरेका एमबहादुर अधिकारीले नियम विपरीत दोस्रो पटक राजनीतिक जोलबलमा विशेष लाभ पाएका छन्। माओवादी सहितको तत्कालीन केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले समायोजनबाट गएका एमबहादुर अधिकारीलाई सहायक रथीको विशेष पद सिर्जना गरेर बढुवा गरेको थियो। 4 वर्षका लागि गरिएको बढुवा यही असोज 1 गते सकिँदै गरेको अवस्थामा माओवादीका पूर्व सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला उनको पद थप 3 वर्षका लागि थप्ने निर्णय गरिएको छ। सुरुमै प्रचलित अभ्यास विपरीत राजनीतिक आडमा सेना अतिरिक्त सुविधा पाएका अधिकारीलाई फेरि सोही पदमा 3 वर्षका लागि निरन्तरता दिने सरकारको निर्णयप्रति नेपाली सेनाभित्र चर्को असन्तुष्टि देखिएको बताइएको छ। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले निर्णयबारे विज्ञप्ति मार्फत जानकारी दिँदै भनेको छ नेपाली सेनामा सहायक रथीको विशेष पदमा कार्यरत सहायक रथी एमबहादुर अधिकारीको पहिलो चरण वर्ष पदावधि समाप्त हुने मिति 2080 भाद्र 31 गतिबाटै लागू हुने र सहायक रथी दर्जनको विशेष पदलाई निरन्तरता दिने गरी दोस्रो पटक 3 वर्षको पदावधि थप भएको छ। म्याद थपको विषय सत्ता घटक काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पनि उठेको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला सेना समायोजनबाट सेनामा गएका अधिकारीलाई दोस्रो पटक नियम विपरीत सुविधा दिएपछि सेनामा निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान जारी भएपछि भारतले लगाएको नाकाबन्दी सम्झिँदै देशलाई आत्मनिर्भर बनाउने अभियान छाड्न नहुने बताएका छन्। केपी शर्मा ओलीले भारतीयले नाकाबन्दीको 8 वर्ष पुगेको दिन शनिबार तत्कालीन नाकाबन्दीको बेला भूकम्प पीडित जनता पालभित्र बसेको र ग्यासको ग्यासको लाइनमा लागेको तस्बिर सार्वजनिक गर्दै आफ्नो नेतृत्वमा नाकाबन्दी पराजित गरेको स्मरण समेत गराएका छन्। ओलीले जनतालाई पनि ती दिन कसरी सम्झिनुहुन्छ भन्ने प्रश्न गर्दै करिब 6 महिनाको नाकाबन्दीलाई जनताको समर्थनमा पराजित गरेको
केपी शर्मा ओलीले बताएका छन्। ओलीले भेटेका भनेका छन्, आज असोज 6 गते, आजभन्दा 8 वर्ष अघिको आजको दिन सम्झन्छु। जीवनमा कतिपय दिन यस्ता हुन्छन्, 3 दिनलाई कहिले बिर्सन सकिँदैन। अस्पताल, अक्सिजन, औषधि बजारमा पेट्रोल, डिजेल, मट्टितेल, खाना पकाउने ग्यास लगायतका दैनिक उपभोग्य वस्तुको हाहाकार थियो। इन्धन नभएर अस्पताल जान नपाउने, खान नपाउने, भोकभोकै बस्नुपर्ने पीडा भोग्यौँ। देशभित्र र बाहिर बस्ने सबै नेपाली जनताले करिब 6 महिनासम्म भएको नाकाबन्दीलाई पराजित गरेका थियौँ। कुनै दिनले इतिहास सम्झाउँछ र इतिहासले देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिन्छ। जतिसुकै अवरोध भए पनि, जस्तोसुकै प्रहार भए तापनि, जस्तोसुकै घेराबन्दी भए तापनि देशलाई आत्मनिर्भर बनाउने अभियान छोड्नु हुँदैन। तपाईँहरूले ती दिनलाई कसरी सम्झिने हुन्छ भनेर केपी शर्मा ओलीले प्रश्न गरेका छन्। केपी शर्मा ओलीलाई सामाजिक सञ्जालमा उल्टै प्रश्न गर्दै, तपाईँहरू त राम्रो ठाउँमा जानुभयो, शक्ति प्राप्त गर्नुभयो, शक्ति आर्जन गर्नुभयो, देशको लागि तपाईँहरूले के गर्नुभयो, भ्रष्टाचारमा जताततै लिप्त हुनुभयो भन्दै कतिपयले प्रश्न समेत उनलाई फर्काएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सिंहको पनि नभाचेको नेकपा एमालेका नेता सूर्य थापाले आरोप लगाएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद सूर्य थापाले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले सिंहको नभाचेको आरोप लगाएका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। पत्रकारले सोधेको अहिलेसम्मका काठमाडौँ महानगरपालिकाका मेयरहरूमध्ये बालेन्द्र शाह त अतिरिक्त बनेर आउनुभयो नि भनेर सोधेको प्रश्नमा उनले भने, तिनले सिनको कुन भाँचे लु भन्नुहोस् त। सिग्नेचर पुल हामीले बनाएको हो। केपी शर्मा ओली नेतृत्वको पालामा अब माइतीघरदेखि सूर्यविनायकसम्मको बाटो जाइकाको सहयोगमा उत्तिखेरै विस्तार भएको हो। उनले के गरे? उनले प्रश्न गर्दै भनेका छन्, सोकरमा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल अब एकीकृत समाजवादी पार्टीमा बस्ने सङ्केत नदेखिएको टिप्पणी गरेका छन्। उनले भने, पार्टीको सम्मानित नेताले नै आफ्नी जारी हुँदा मलाई थाहा भएन, अब कोद पर्व हुन्छ भनेर बोलिरहनु भएको छ। त्यो पार्टीमा बस्ने कुनै सङ्केत देखाइरहनु भएको छैन र तपाईँहरूले भनेर उनले प्रश्न सोधेका छन्। सम्मानित नेताको सम्मान नहुने कुनै पार्टी छ भने त्यही एकीकृत समाजवादी पार्टी हो। जुन गोरुको सिङ छैन, त्यो गोरुको नाम जस्तै व्यवहार गरिएन उहाँप्रति भन्दै प्रश्न गरेका छन्। नाम, पद र पदावली चाहिँ सम्मानित नेता अरे, अन्तर्पार्टी निर्देशन चाहिँ माधव नेपालको गुटमा परिणत गर्नुको निम्ति कुन्तको पार्टी छ एउटा कचौरा जत्रो, त्यो कब्जा गर्न माधव नेपालले एकलौटी आसेपासे राखेर आफ्नी जारी गर्नुभयो रे उनले भनेका छन्। उनले माधव नेपाल बाहेक उनका दलका सबै नेतालाई एमालेमा भित्राउने खुलासा गरेका छन् भने उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिका राष्ट्रपति जो बाइडेनसँग वार्ता नभएर तस्बिर मात्रै खिचाइएको टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता बाँकेको जयन्दु बाल सुधार गृहबाट भागेका 4 जना बालबन्दी फेला पर्न सकेका छैनन्। बिहिबार राति 1 बजे बालबन्दीको बीचमा आपसमा झडप हुँदा 4 जना भागेका थिए। उनीहरू अहिलेसम्म फेला पर्न नसकेको बताइएको छ। भागेका बन्दीहरूलाई खोज्न प्रहरी परिचालन गरिएको छ। बालबन्दी जान सक्ने ठाउँहरूमा निगरानी बढाइएको प्रहरीले जनाएको छ। बाल सुधार गृह नजिकको भएको भारततिर गएको आशंका गरिएको, भारत प्रवेश गरेको भए उनीहरूलाई फेला पार्न गाह्रो हुने प्रहरीको भनाइरहेको छ। बाल सुधार गृहका 64 जनालाई अलग राखिएको छ। झडपमा अगुवाई गरेकाहरूलाई छानेर अन्यत्र राखिएको हो। त्यसमा राति भागेका 25 जना पनि छन्। उनीहरूलाई बाल सुधार गृहबाट अलग राखेर प्रहरी कार्यालयमा राखिएको बताइएको छ। 254 जना बालबन्दी रहेको सुधार गृहमा झडप हुँदा 1 जनाको मृत्यु भएको थियो भने 11 जना गम्भीर घाइते भएका थिए। दर्शकबिन यसैबीच यता नेपाल क्रिकेट सङ्घ क्यानको सचिव पदमा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान पारस खड्का निर्वाचित भएका छन्। चतुरबहादुर चन्द निर्विरोध अध्यक्षमा निर्वाचित भए पनि सचिव पदमा भने पारस खड्कालाई निर्वाचित केन्द्रीय सदस्य प्रशान्त विक्रम मल्लले नै चुनौती दिएका थिए। 10 मत गन्न बाँकी हुँदै पारसले जित हासिल गरेका छन्। पारसले मल्ललाई पराजित गरेसँगै पहिले पटक क्यानको महत्त्वपूर्ण पदमा पुगेका छन्। उनी यसअघि बागमती प्रदेश क्रिकेट सङ्घको अध्यक्षमा निर्वाचित भएका छन्। निर्वाचित खड्काले 43 मत प्राप्त गर्दै विजय बने भने 74 मत गन्दा खड्काले 43 र मल्लले 31
36 मत प्राप्त गरे। यसअघि नै चतुरबहादुर चन्द भने निर्विरोध अध्यक्षमा निर्वाचित भइसकेका छन्। त्यस्तै उपाध्यक्षमा रोशन सिंह निर्विरोध निर्वाचित भए भने यो पटक अध्यक्ष चन्दले परासलाई क्यान सचिवमा समर्थन गर्दै सर्वसम्मत अध्यक्ष बनेका थिए। उनले मल्ललाई पनि सचिव पदको आश्वासन दिए पनि अन्तिम समयमा उनले पारसलाई समर्थन गरेका थिए। दर्शक महानुभावहरू, अन्ततः क्रिकेट नेपालको सुधारमा केही राम्रो सङ्केत आउने देखिएको छ। दर्शकबिन यसैबीच यता दाङमा खुकुरी प्रहार गरी महिलाको विवश हत्या गरिएको छ। 2 जना गम्भीर घाइते भएका छन्। दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट एक महिलाको मृत्यु भएको छ भने 2 जना गम्भीर घाइते भएका छन्। शनिबार दिउँसो तुलसीपुर उपमहानगरपालिका 11 बेलताकुराका 38 वर्षीय टेकबहादुर हमालले खुकुरी प्रहार गर्दा तुलसीपुर 11 की 34 वर्षकी रिता लामी छानेको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता नवराज केसीले जानकारी दिएका छन्। आफ्नै घर अगाडि उभिरहेको अवस्थामा अन्धधुन्द खुकुरी प्रहार गर्दा रिताको घटनास्थलमै मृत्यु भएको र सोही ठाउँका 45 वर्षीय वीरबहादुर हमाल र 65 वर्षीय वृद्धा कमला कुमारी हमाल गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। यसैबीच घाइते दुवै जनाको उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा पठाइएको प्रहरीले जानकारी दिएको छ। खुकुरी किन र के कारणले प्रहार गरेको भन्ने खुलेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमाथि असन्तुष्ट गर्दै आन्दोलनरत शिक्षकहरूसँग सांसदीय समितिले छलफल गर्ने भएको छ। राष्ट्रिय सभा अन्तर्गत रहेको दिव्यको विकास तथा सुशासन समितिले आन्दोलनरत शिक्षकहरूसँग छलफल गर्न लागेको हो। आइतबार दिउँसो 1 बजे सङ्घीय संसद सचिवालयको भवन नम्बर 2 मा छलफल हुने बताइएको छ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न भनेको विधेयक 2080 प्रति असन्तुष्ट जाहेर गर्दै आन्दोलनरत सरकारवालाहरूसँग छलफल गर्न लागि संसद सचिवालयले जानकारी दिएको छ। सरकार र शिक्षाका प्रतिनिधि बीच वार्ता सफल भएको भए तापनि राहत कोटा अन्तर्गतका शिक्षकहरूले आफ्नो माग सम्बोधन नभएको भन्दै शनिबार पनि आन्दोलन जारी राखेका छन्। दर्शक महानुभावहरू, शिक्षा सम्बन्धी तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? राहत शिक्षकहरूको मागलाई लिएर तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेपालमा विद्यार्थीहरूले पढ्न पाउने अधिकारबाट वञ्चित भएको प्रति पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता अख्तियारले निष्कर्ष निकाल्दै पशुपतिको जलहरीमा अनियमितता भएको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा अनियमितता भएको निष्कर्ष निकालेको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्दा मुचुलका अनुसार जडान नभएको र छानबिन सुरु गरेपछि सुनको पेटी थाम्ने काम भएको भन्ने अनियमितता भएको निष्कर्ष निकालेको छ। इमान्दारीपूर्वक काम भएको थियो भने मुचुल्कामा पछि थपघट गर्नुपर्ने अवस्था थिएन। अख्तियार उच्च स्रोतले भन्यो, जहिले छानबिन सुरु हुन्छ वा अनुसन्धान अघि बढ्छ त्यसपछि कागज सच्याउने सुन भेटिने काम भएको छ। त्यसका आधारमा अनियमितता भएको निष्कर्ष निकालिएको अख्तियारले बताएको छ। 2 वर्ष अघि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनको घोषणा गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको मन्दिर पुगेर सुनको जलहरी राख्न 30 करोड रुपियाँ घोषणा गरेका थिए। चौतर्फी विरोधका बावजुद पशुपति क्षेत्र विकास कोषले मन्दिरमा चाँदीको साटो सुनको जलहरी राख्ने निर्णय गरेको थियो। जलहरी निर्माणका लागि करिब 100 किलो सुन लाग्ने इस्टिमेट गरिएको थियो भने 108 किलो चाहिने भनी निर्णय भएको थियो। फागुन 2077 मा राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिमा क्षमा याचना पूजा गर्दा 108 किलोको जलहरी निर्माण गरी राखिएको भन्ने ब्यानर नै तयार गरिएको थियो। पशुपति क्षेत्र विकास कोषले 103 किलो 773 ग्राम सुन किनेको हिसाब किताब छ। त्यसमा 2 किलो 890 ग्राम तामा, 1 किलो 294 ग्राम पितल, 12 ग्राम जिङ्क समेत गरी 107 किलो 924 ग्राम सुन कायम गरियो। 108 1008 जस्ता अंश शुभको प्रतीक मानिने भएकाले 108 किलो सुनको जलहरी राख्ने भनिएको थियो। जलहरी बनाएर तयार पारिएको मुचुल्कामा 96 किलो 822 ग्राम सुन खपत भएको उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, अन्ततः अख्तियारले पशुपतिको जलहरीमा अनियमितता भएको निष्कर्ष निकालेको छ। दर्शकबिन यसैबीच यता प्रहरीपछि अदालत घानमा परेको छ। बालकृष्ण खाँडलाई थुनामा पठाउने न्यायाधीश वर्ष दिनमै रुकुमकोट सरुवा भएका छन्।
नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई अदालतको कठघारामा उभ्याउन भूमिका खेल्ने प्रहरी अधिकारीहरू यसअघि नै आफ्नो कार्यक्षेत्रबाट खेदिएका छन्। 1 वर्ष पनि कायम गर्न नपाउँदै उनीहरू नक्कली शरणार्थी भुटानी प्रकरणको अनुसन्धानमा तानिएका भिआइपीहरूको घानामा परेका छन्। त्यस प्रकरणमा असर त्यतिमै सीमित रहेको छैन, अदालतमा समेत यसको असर देखिएको छ। न्यायाधीशको असोज 6 गते बसेको बैठकले यस्तो निर्णय गरेको छ। त्यस दिन न्यायाधीशले 1 जना उच्च अदालतका र 18 जना जिल्ला न्यायाधीशको सरुवा गरेको थियो। जिल्ला अदालतमै 36 जना न्यायाधीश नियुक्तिको सिफारिस पनि भएको थियो। सरुवामा पर्ने मध्ये 1 जना यस्ता न्यायाधीश थिए जो आफूले कानुन बमोजिम गरेको कामका लागि दण्डित हुँदै थिए। ती हुन् काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपाने। उनलाई रुकुमकोट जिल्ला अदालतमा सरुवा गरिएको छ। उनको सरुवा अस्वाभाविक छ किनभने न्यायाधीश नेउपाने काठमाडौँ जिल्ला अदालतमा 2079 साउनमा मात्रै सरुवा भएर आएका थिए। कुनै असामान्य कारण नपरी 2 वर्षभन्दा कम अवधिमा न्यायाधीशको सरुवा हुँदैन। नेउपाने काठमाडौँमा हाजिर भएर काम थालेको वर्ष दिन पुगेको छैन। नेउपानेको विरुद्धमा कुनै उजुरी वा काममा कैफियत देखिएको थिएन, बरु उनको इजलासबाट साहसिक प्रकारका आदेश र फैसला समेत भएका थिए। दर्शकबिन प्रहरीकै हविगतमा न्यायाधीश पुगेको हो। गत असार 1 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री द्वय बालकृष्ण खाँड, टोपबहादुर रायमा सचिव टेकनारायण पाण्डे सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन न्यायाधीश नेउपानेकै इजलासबाट आदेश भएको थियो। उनकै इजलासमा भएको बयान र थुनचेक बहसपछि यो आदेश भएको हो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्न भएको र सघाएको अभियोग गरिरहेको उक्त मुद्दा विचाराधीन रहेको छ। यही प्रकरणको अनुसन्धान गरी मुद्दा अदालतमा पुर्याउन भूमिका खेल्ने प्रहरी अधिकारीहरूमा तत्कालीन उपत्यका प्रहरी कार्यालय प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल ग्यावाली, उपत्यका अपराध अनुसन्धान कार्यालय प्रमुख मनोज कुमार केसी लगायतका दर्शक महानुभावहरू उनीहरूलाई पनि सरुवा गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता गैरीगाउँ हत्या प्रकरणमा बोल्न नसक्ने आरोपितले अन्यत्र पनि हत्या गरेको लेखेका छन्। काठमाडौँको गैरीगाउँ स्थित दिव्य मिलमा 4 जनाको हत्यामा संलग्न आरोपितले अन्यत्र पनि हत्या गरेको दावी गरेका छन्। हत्यामा संलग्न आरोपमा भदौ 31 मा पक्राउ गरिएका सञ्जय भण्डारीले काठमाडौँमा अन्य 2 ठाउँमा हत्या गरेको जिकिर गरेका छन्। यसैबीच उनले भदौ 29 मा राति समिलमा नवीन राई, कुमार भुजेल, सुभद्रा भुजेल र अम्बिका भुजेलको हत्या गरेको आरोप रहेको छ। सिन्धुपाल्चोकको 12 वर्षीय घर भएका सञ्जय जन्मजात नै बोल्न सक्दैनथे। फरक क्षमता भएका सञ्जयलाई प्रहरीले दोभाषीको सहयोगमा लेख्न लगाएर सोधपुछ गरिरहेको छ। सोधपुछ गर्दा उनले नक्साल स्थित भाटभटिनी, दुम्बराई र रातोपुलमा पनि हत्या गरेको बताएपछि अनुसन्धान अधिकृतहरू चकित भएका छन्। सञ्जय सिरियल किलियर हुन सक्ने आशंकामा जिल्ला प्रहरी परिसर काठमाडौँले उनले दावी गरेका घटनाहरूबारे पनि अनुसन्धान थालेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोद ढुङ्गेले आरोपितलाई लगेर भाटभटिनी र रातोपुलको घटनास्थल नजिकै निरीक्षण गरेका छन्। अनुसन्धान अधिकृतहरूले उनले दावी गरेका कुराहरू पुष्टि गर्ने प्रयास गरिरहेका छन्। हत्या गरेको दावी गरे तापनि उनले मितिप्रष्ट भन्न नसकेका कारण अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन् उनले भनेका कुरा सत्य हुन् वा होइनन् भन्ने बारे हामी पुष्टि गर्ने प्रयास भएको बताएका छन्। दर्शकबिन यसैबीच यता देशभर 22 जनप्रतिनिधि रिक्त रहेको पाइएको छ। निर्वाचन आयोगका अनुसार एक प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यहरूको पद रिक्त रहेको छ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङको निधन भएपछि प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर 1 रिक्त भएको छ। 4 मङ्सिर 2079 मा भएको निर्वाचनमा इलाम 1 बाट नेमाङ निर्वाचित भएका थिए। यसैबीच दर्शक महानुभावहरू देशभर 22 जनप्रतिनिधि रिक्त रहेका छन्। वैशाखमा उपनिर्वाचनको तयारी गरेको बताइएको छ। सुदूरपश्चिम प्रदेश सभा बजाङ निर्वाचन क्षेत्र नम्बर 1 मा उपनिर्वाचन गर्नुपर्नेछ। मङ्सिर 2079 मा भएको चुनावमा यस क्षेत्रबाट निर्वाचित प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको निधनपछि उक्त पद समेत रिक्त भएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल अनुसार जिल्ला सामान्य समितिको प्रमुख कैलालीका लागि उपनिर्वाचन गर्नुपर्नेछ। समिति प्रमुख जितेका पदमबहादुर कलिलको निधन भएपछि पद रिक्त भएको हो। बाँकी रिक्त रहेका 19 पद
पद स्थानीय सरकारका जनप्रतिनिधि रहेका छन्। दैलेखको महाबु गाउँपालिका अध्यक्ष गौरीशङ्कर गाउँपालिका उपाध्यक्षको उपनिर्वाचन लगायतका गर्नुपर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, देशैभरि 22 जनप्रतिनिधि रिक्त रहेका छन् भने वैशाखमा उपनिर्वाचनको तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले शिक्षकहरूको जायज मागहरूलाई सम्बोधन गर्नुपर्ने बताएका हुन्। शुक्रबार नेपाल राष्ट्रिय उद्योग वाणिज्य महासङ्घको दोस्रो दिन राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आन्दोलनरत शिक्षकहरूको उपयुक्त र जायज मागहरूलाई सम्बोधन गर्नुपर्ने बताएका हुन्। उनले संविधानले माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिएको भन्दै स्थानीय तहले सो जिम्मेवारी पूरा गर्न सक्नेमा आशंका व्यक्त गरेका हुन्। उनले स्थानीय तहले संरक्षण संस्थाको उन्नति र प्रगतिमा भन्दा आफ्ना मान्छेलाई नियुक्त गर्नका लागि मात्रै प्रयोग गर्ने हो कि भन्ने आशंका कारण प्रश्न उब्जिएकोले बताएका छन्। यद्यपि संविधानले दिएको अधिकारलाई अहिले नै परिवर्तन गर्न नसकिने उनको भनाइरहेको छ। वार्ता र छलफलबाट तत्कालै सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गर्नुपर्नेमा उनले जोड दिएका छन्। यसैबीच उनले भने शिक्षकहरू आन्दोलित छन्, उनीहरूलाई स्थानीय तहको माताहातमा माध्यमिक तहको शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। माध्यमिक तहसम्मको शिक्षाको जिम्मेवारी के स्थानीय तहले पूरा गर्न सक्छ? के त्यस्तो समष्टिगत पक्ष सोच्न सकिन्छ? उनले प्रश्न समेत उठाएका छन्। दर्शकबिन यसैबीच यता आर्थिक मन्दीको असर जताततै देखिएको छ। काठमाडौँमा घर र सटर खाली गराउन निवेदनको चाङ परेको छ। आर्थिक मन्दीका कारण काठमाडौँ महानगरपालिकाभित्र घर वा सटर खाली गराउन निवेदन दिनेको सङ्ख्या वात्तै बढेको छ। काठमाडौँ महानगरपालिकामा विभिन्न व्यापार व्यवसाय गरेर बसेका व्यवसायी सम्पर्कविहीन भएपछि घरधनीले खाली गराउन निवेदन समेत दिएका छन्। कतिपय व्यवसायी सम्पर्कमा भए पनि भाडा उठाउने विषयमा असहमति हुँदा पनि घर वा सटर खाली निवेदन गर्नै पर्ने गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाका निर्देशक सुमित्रा लामिछानेले गत आर्थिक वर्ष 2079-80मा 66 जना घरधनीले घर खाली गराउन निवेदन दिएको बताइएको छ। तीमध्ये 50 वटाको महानगर न्यायिक समितिबाट फैसला भइसकेको छ भने 16 वटा मुद्दाको किनारा लाग्न सकेको छैन। चालु आर्थिक वर्ष 2080-81 को 2 महिनामा 28 जना घरधनीले निवेदन दिएका छन्, जसमा घर खाली निर्माण रोक्का आशंका छलफल गराइ पाऊ रकम फिर्ता करार कार्यान्वयन लगायतका मुद्दाहरू रहेका छन्। उनले कोरोना अघि काठमाडौँ महानगरपालिकामा घर खाली वा सटर खाली गराउन 10-15 वटा मुद्दा पर्ने गरेकोमा पछिल्लो समय बढ्दै गएको बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता यति एयरलाइन्स दुर्घटनामा जाँचबुझ आयोगले अन्तिम प्रतिवेदन बुझाएको छ। यति एयरलाइन्सको TR-72 विमान दुर्घटना छानबिन गर्न गठित जाँचबुझ आयोगले अन्तिम प्रतिवेदनको मस्यौदा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई बुझाएको छ। आयोगका अध्यक्ष नगेन्द्र प्रसाद घिमिरेले बिहिबार पर्यटन मन्त्री सुदन किराँतीलाई अन्तिम मस्यौदा बुझाएका हुन्। एक मागमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा यतिको 9NNAC क्लासाइन नम्बरको जहाज दुर्घटना हुँदा 72 जनाको मृत्यु भएको छ। दुर्घटना छानबिन गर्न 45 दिनको समय दिएर गठित आयोगले 7 महिना लगाएर अध्ययन प्रतिवेदनको अन्तिम मस्यौदा बुझाएको बताइएको छ। आयोगले दुर्घटनाका सम्बन्धमा विस्तृत जाँच गरी आगामी दिनमा यस किसिमका दुर्घटना हुन नदिन सम्बन्धित निकायहरूले कार्यान्वयन गर्नुपर्ने सुझावहरू सहितको अन्तिम प्रतिवेदनको मस्यौदा बुझाएको मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन इकाइको मापदण्ड बमोजिम 60 दिनको समय दिएर सम्बन्ध मुलुक तथा निकायलाई उक्त मस्यौदा प्रतिवेदन राय सुझावका लागि पठाइने र प्रतिक्रिया प्राप्त भए पश्चात सम्बन्धित निकाय तथा सर्वसाधारणको जानकारीका लागि प्रतिवेदन सार्वजनिक गरिने पर्यटन मन्त्रालयले जनाएको छ। प्रतिवेदनको अन्तिम मस्यौदा इकाइका सहित क्यानाडा, सिङ्गापुर, अमेरिका, फ्रान्स रायका सुझावका लागि पठाइन्छ। यसअघि बुझाइएको प्रारम्भिक रिपोर्टसँग करिब मिल्ने गरी अन्तिम रिपोर्ट आएको अनुसन्धानमा संलग्न एक सदस्यले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चाडपर्व लक्षित यातायात क्षेत्रको सुधार गर्न सर्वपक्षीय कार्यदल गठन गरेका छन्। शुक्रबार सरकारवाला सबै पक्षलाई बोलाएर मन्त्री ज्वालाले यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव रिजालको नेतृत्वमा कार्यदल गठन गरेका हुन्। यातायात क्षेत्र चुस्त नहुँदा दशैं तिहार र छठ पर्व जस्ता पर्वहरूमा लाखौं यात्रुले शास्ति पाउँदै आएका छन्। यो वर्ष त्यसलाई व्यवस्थित गर्न समयमै कार्यदल बनाएका छौँ। मन्त्री ज्वालाले भने कार्यदल
दलले एक साताभित्र प्रतिवेदन दिन्छ, त्यही आधारमा व्यवस्थापनको काम थाल्छौँ। यात्रुहरू ठगिने, बीच बाटोमा अल्पत्र पर्ने जस्ता शास्ति बेहोर्नु नपर्ने भनेर मन्त्री ज्वालाले सरकारवाला निकायसँग बैठक गरेको बताइएको छ। बैठकमा राज्य मन्त्री नन्द चापागाई लगायतका बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सल, प्रहरी प्रधान कार्यालय उपत्यका ट्राफिक महाशाखा, सडक विभाग, यातायात व्यवसायी महासङ्घ, उपभोक्ता र संरक्षण मन्त्री ट्रेड युनियनका र काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरू सहभागी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मधेसलाई राम्रोसँग बुझेपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसबारे आफ्नो धारणा सार्वजनिक बनाउने बताएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति ढोलप्रसाद अर्यालले मधेस र मधेसका मुद्दाबारे आफ्नो पार्टी अहिले पनि बुझ्ने क्रममा रहेको बताएको छ। वीरगञ्जमा शुक्रबार आयोजित पत्रकारमा भेटघाट कार्यक्रममा उपसभापति अर्यालले मधेस र मधेसका मुद्दा बुझेपछि मात्रै मधेसबारे पार्टीको धारणा स्पष्ट पारिने बताएका छन्। उनले भने मधेसले के चाहेको छ, मधेसका मुद्दाहरू के हुन्, यसबारेमा पार्टीले बुझ्ने काम गरिरहेको छ। मधेसलाई राम्रोसँग बुझिएपछि मात्रै मधेसका मुद्दा सम्बोधनका लागि काम गर्न सकिने उनले बताएका छन्। अर्यालले पुराना वा ठूला भनिएका राजनीतिक दलहरूले अहिलेसम्म मधेसलाई बुझ्नै नसकेको राष्ट्रपाको निष्कर्ष रहेको पनि बताएका छन्। उनले भने त्यही कारणले उनीहरूले मधेसलाई माया दिन सकेका छैनन्, मधेसका मुद्दा सम्बोधन गर्न सकेका छैनन्। अहिले मधेसका 8वटै जिल्लामा राष्ट्रपा संगठन विस्तारको अभियानका लागि परिरहेको छ। उनले भने अर्यालले संविधान संशोधनका लागि राष्ट्रपाले संसदमा जोरदार ढङ्गले आवाज उठाउने बताउँदै उनले भने संविधानमा सभामा केही कुरा असाध्यै राम्रा पनि छन्, तर कुनै कुराहरू सच्याउनु पर्ने पनि छन्। त्यसकारण संविधान संशोधन गर्नुपर्दछ, यो राष्ट्रपाको स्पष्ट धारणा पनि हो। राजतन्त्र र राजा फर्काउने सन्दर्भमा सञ्चारकर्मीले सोधेको प्रश्नमा उपसभापति अर्यालले नेपालमा अब राजा वा राजतन्त्रका बारेमा बहस गर्नु आवश्यक नै नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू यसैबीच यता वामपन्थी बीचको एकताका लागि प्रगतिशील लेखकले सिर्जना गर्नुपर्ने मन्त्री सुधन किराँतीले बताएका छन्। भारतका खेलाडीलाई चीनले प्रवेश नदिएपछि मन्त्रीहरूले पनि भ्रमण रद्द गरेको बताइएको छ। केन्द्रीय सदस्य मनोनयनको निर्णयले काङ्ग्रेसभित्र असन्तुष्टि बढेको छ भने काठमाडौँका मेयर बालेन्द्र शाह बालनलाई चुनावी बाचा सम्झाउन 128 घण्टा उपिँदै काठमाडौँका मेयर बालेन्द्र शाहको सरको विरोध गरिएको छ। दर्शकबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्ष निकाल्दै पशुपतिको जलहरीमा अनियमितता छ भन्ने बारे तपाईहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।